जे छन् र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम अवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो लाइक गर्नुभयो सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया गर्नुहोला किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ र हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई एक्जाममा कन्फिडेन्ट बिल्डअप गराउने हो र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई साथ सहयोग गर्नुहुन्छ है त यति भन्दै हजुरहरू सबैलाई अब म यो क्वेसन सल्भ गरेर देखाउँछु हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला है त पहिला त यो दुईवटा टर्मबाट म एलसिएम लिन्छु हेर्नुहोस् है त यो डिनोमिनेटरमा ए प्लस बी छ एलसिएममा पनि ए प्लस बी छ कुन बढी छ त ए माइनस बी बढी छ त्यसरी ए माइनस बीले चाहिँ हामी न्युमिनेटरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ त्यसरी ए माइनस बी लेखौँ प्लस सिक्स ए माइनस फोर बी होइन यहाँ ए माइनस बी छ यहाँ पनि ए माइनस बी छ एलसिएममा ए प्लस बी बढी छ त्यसरी ए प्लस बीले हामी न्युमिनेटरलाई मल्टिप्लाई गरौँ प्लस फोर ए स्क्वायर प्लस सिक्स बी स्क्वायर बाई बी स्क्वायर माइनस ए स्क्वायर प्लस फोर बी स्क्वायर माइनस सिक्स ए स्क्वायर बाई ए स्क्वायर प्लस बी स्क्वायर माइनस ट्वेन्टी बीको पावर फोर डिभाइडेड बाई बीको पावर फोर माइनस एको पावर फोर है त अब इजिकल टु फोर ए इन्टु ए हाम्रो फोर ए स्क्वायर माइनस फोर एबी है फोर ए इन्टु बी माइनस फोर एबी सिक्स बी इन्टु ए सिक्स एबी सिक्स बी इन्टु बी माइनस सिक्स बी स्क्वायर प्लस सिक्स ए इन्टु ए सिक्स ए स्क्वायर प्लस सिक्स ए इन्टु बी सिक्स एबी माइनस फोर बी इन्टु ए माइनस फोर एबी है माइनस इन्टु प्लस माइनस फोर बी स्क्वायर डिभाइडेड बाई ए प्लस बी ए माइनस बी प्लस फोर ए स्क्वायर प्लस सिक्स बी स्क्वायर डिभाइडेड बाई बी स्क्वायर माइनस ए स्क्वायर यो बाँकी टर्मलाई चाहिँ हामी केही नगरौँ है यता गरे पनि हुन्छ तर हाम्रो स्पेस जुन छ त्यो निकै नै खाने गर्छ है एकदमै लामो हुने गर्छ यो त्यसैले हामी चाहिँ बिस्तारै गर्दा पनि केही फरक पर्दैन है त इजिकल टु हजुरहरूको फोर ए स्क्वायर प्लस फोर ए स्क्वायर टेन ए स्क्वायर माइनस फोर एबी प्लस सिक्स एबी प्लस टु एबी प्लस टु एबी प्लस सिक्स एबी प्लस एट एबी एट एबी माइनस फोर एबी प्लस फोर एबी है त अनि माइनस सिक्स बी स्क्वायर र माइनस फोर बी स्क्वायर माइनस टेन बी स्क्वायर हुन्छ डिभाइडेड बाई यो भनेको हाम्रो ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ है त प्लस अब हामी चाहिँ अब आएर चाहिँ यो दुईवटा टर्मबाट हामी एलसिएम लिउँ बी स्क्वायर माइनस ए स्क्वायर होइन अनि यो ए स्क्वायर प्लस बी स्क्वायरलाई हामी बी स्क्वायर प्लस ए स्क्वायर लेख्न सक्छौँ है त अब यो न्युमिनेटर लेखौँ फोर ए स्क्वायर प्लस सिक्स बी स्क्वायर यसलाई ब्रेकेटमा हालौँ डिनोमिनेटरमा बी स्क्वायर माइनस ए स्क्वायर छ एलसिएममा पनि छ एलसिएममा बी स्क्वायर प्लस ए स्क्वायर बढी छ त्यसैले त्यसले चाहिँ हामी न्युमिनेटरलाई मल्टिप्लाई गरौँ त्यसै गरी यहाँ चाहिँ डिनोमिनेटरमा ए स्क्वायर प्लस बी स्क्वायर छ एलसिएममा पनि छ बी स्क्वायर माइनस ए स्क्वायर बढी भएकोले हामी न्युमिनेटरलाई मल्टिप्लाई गरौँ है त यति भइसकेपछि हामी यो टर्मलाई अब केही नगरौँ यो बी स्क्वायर माइनस ए स्क्वायर बी स्क्वायर प्लस ए स्क्वायर भनेको बी स्क्वायरलाई ए र ए स्क्वायरलाई बी मान्ने हो भने हजुरहरूको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउँछ त्यसैले बी स्क्वायरको होल स्क्वायर माइनस ए स्क्वायरको होल स्क्वायर अब यो मल्टिप्लाई गरौँ फोर स्क्वायर इन्टु बी स्क्वायर फोर स्क्वायर बी स्क्वायर यो इन्टु यो प्लस फोर एको पावर फोर प्लस सिक्स बी स्क्वायर इन्टु सिक्स बी स्क्वायर सिक्स बीको पावर फोर प्लस सिक्स बी स्क्वायर इन्टु ए स्क्वायर सिक्स ए स्क्वायर बी स्क्वायर है यति भइसकेपछि अब प्लस फोर बी स्क्वायर इन्टु बी स्क्वायर फोर बीको पावर फोर माइनस फोर बी स्क्वायर इन्टु ए स्क्वायर फोर ए स्क्वायर बी स्क्वायर माइनस माइनस सिक्स ए स्क्वायर इन्टु सिक्स ए स्क्वायर सरी सिक्स ए स्क्वायर सिक्स ए स्क्वायर इन्टु बी बी स्क्वायर माइनस सिक्स ए स्क्वायर बी स्क्वायर है माइनस सिक्स ए स्क्वायर माइनस ए स्क्वायर प्लस सिक्स एको पावर फोर अनि माइनस हजुरहरूको ट्वेन्टी बीको पावर फोर डिभाइडेड बाई बीको पावर फोर माइनस एको पावर फोर है त
यो टर्मलाई अहिले केही नगरौँ। अब हेर्नुहोस् है, फोर ए स्क्वायर बी स्क्वायर है, फोर स्क्वायर बी स्क्वायर र माइनस फोर स्क्वायर बी स्क्वायर काटिन्छ, प्लस सिक्स ए स्क्वायर बी स्क्वायर माइनस सिक्स ए बी स्क्वायर काटिन्छ है। अरू केही बाँकी छ त? छैन। फोर एको पावर फोर अनि त्यसपछि सिक्स एको पावर फोर, हजुरहरूको टेन एको पावर फोर हुन्छ, अनि सिक्स बीको पावर फोर प्लस फोर बीको पावर फोर भनेको हजुरहरूको टेन बीको पावर फोर हुन्छ, डिभाइडेड बाई बीको पावर फोर माइनस एको पावर फोर, त्यसपछि माइनस ट्वेन्टी बीको पावर फोर डिभाइडेड बाई बीको पावर फोर माइनस एको पावर फोर है। त अब यो लाइक फ्र्याक्सन, यो दुइटा लाइक फ्र्याक्सन भएको छ किनकि डिनोमिनेटर सेम छ, त्यसैले लाइक फ्र्याक्सनको एलसिएम भनेको डिनोमिनेटर नै हुन्छ, त्यसैले बीको पावर फोर माइनस एको पावर फोर सेम एलसिएम सेम डिनोमिनेटर भएकोले हामीले न्युमिनेटरलाई केही पनि गर्नु पर्दैन, त्यसैले हामी न्युमिनेटर जस्ताको त्यस्तै सारौँ, माइनस ट्वेन्टी बीको पावर फोर टेन ए स्क्वायर प्लस फोर एबी माइनस टेन बी स्क्वायर डिभाइडेड बाई ए स्क्वायर माइनस बी स्क्वायर प्लस टेन एको पावर फोर टेन बीको पावर फोर माइनस ट्वेन्टी बीको पावर फोर भनेको माइनस टेन बीको पावर फोर भ्याल्यु डिभाइडेड बाई एको पावर फोर माइनस बीको पावर फोर है। त यति भइसकेपछि अब फेरि यहाँ हेर्नुहोस् त, सरी बीको पावर फोर माइनस एको पावर फोर है, त बीको पावर फोर माइनस एको पावर फोर। अब के गर्छु भने म माइनस कमन लिन्छु, यसबाट लिए पनि हुन्छ यसबाट लिए पनि हुन्छ, हजुरहरूको चोइस हुन्छ, म यसबाट लिन्छु है। त हजुरहरूको टेन ए स्क्वायर प्लस फोर एबी माइनस टेन बी स्क्वायर डिभाइडेड बाई, हामीले यहाँ एल माइनस कमन लिने हो भने प्लस ए स्क्वायर जुन छ हाम्रो माइनस ए स्क्वायर हुन्छ, माइनस बी स्क्वायर जुन छ हाम्रो प्लस बी स्क्वायर हुन्छ है। त माइनस कमन लिएको हेर्नुहोस् त, माइनस इन्टु माइनस प्लस ए स्क्वायर, माइनस इन्टु प्लस माइनस बी स्क्वायर, हामीले एक्सप्रेसन अहिलेसम्म पनि ब्यालेन्सै राखेका छौँ है। त ट्वेन्टी एको पावर फोर माइनस टेन, सरी टेन एको पावर फोर माइनस टेन बीको पावर फोर बाई, यो भनेको हजुरहरूको बी स्क्वायर प्लस ए स्क्वायर, अनि त्यसपछि बी स्क्वायर माइनस ए स्क्वायर है। त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हालेको है। त माइनसले अब यहाँ प्लस गर्ने हो भने माइनस लिन्छ, माइनस भइसकेपछि यहाँ टेन ए स्क्वायर प्लस फोर एबी माइनस टेन बी स्क्वायर गर्नु पऱ्यो डिभाइडेड बाई यो भनेको बी स्क्वायर माइनस ए स्क्वायर है, यसलाई एरेन्ज गरेको हो, यो माइनस चाहिँ हामीले माथि लग्यौँ है। त प्लस टेन एको पावर फोर माइनस टेन बीको पावर फोर डिभाइडेड बाई बी स्क्वायर प्लस ए स्क्वायर अनि बी स्क्वायर माइनस ए स्क्वायर है। त अब यो मल्टिप्लाई गरौँ, माइनस टेन ए स्क्वायर माइनस इन्टु प्लस माइनस फोर एबी माइनस इन्टु माइनस प्लस टेन बी स्क्वायर होइन। अब यसरी गरिसकेपछि हामी चाहिँ एलसिएम पनि लिउँ, एलसिएम के हुन्छ त, यो दुइटा कमन भएकोले हामी एकचोटि लेखौँ बी स्क्वायर माइनस ए स्क्वायर, अनि यो रेस्ट फ्याक्टर भएकोले बी स्क्वायर प्लस ए स्क्वायर एलसिएम हुन्छ। डिनोमिनेटर सेम छ, यो र यो छ तर यो बढी भएकोले यसले हामी अब न्युमिनेटरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो न्युमिनेटरलाई अब हामीले गरिसक्यौँ, प्लस डिनोमिनेटर र न्युमिनेटर सेम भएकोले हामीले यहाँ केही पनि गर्नु पर्दैन, माइनस टेन ए स्क्वायर प्लस बी स्क्वायर माइनस टेन ए स्क्वायर बी स्क्वायर माइनस टेन ए स्क्वायर इन्टु ए स्क्वायर माइनस टेन एको पावर फोर माइनस फोर एबी क्युब है, यसले यसलाई मल्टिप्लाई गर्ने माइनस इन्टु प्लस माइनस फोर ए स्क्वायर बी अनि त्यसपछि प्लस टेन बी स्क्वायर इन्टु बी स्क्वायर टेन बीको पावर फोर प्लस टेन बी स्क्वायर इन्टु ए स्क्वायर टेन ए स्क्वायर बी स्क्वायर है। त अनि प्लस हजुरहरूको टेन एको पावर फोर माइनस टेन बीको पावर फोर डिभाइडेड बाई हजुरहरूको बी स्क्वायर माइनस ए स्क्वायर अनि त्यसपछि बी स्क्वायर प्लस ए स्क्वायर। अब ध्यान दिएर हेर्नुहोस् है, त माइनस टेन ए स्क्वायर प्लस बी स्क्वायर र प्लस टेन ए स्क्वायर बी स्क्वायर काटिन्छ, अनि अर्को हजुरको प्लस टेन बीको पावर फोर र माइनस टेन बीको पावर फोर काटिन्छ, अनि प्लस टेन एको पावर फोर र माइनस टेन एफको पावर फोर काटिन्छ, बाँकी हुन्छ के हो त, माइनस फोर एबी क्युब माइनस फोर ए स्क्वायर बी डिभाइडेड बाई सरी फोर ए यहाँतिर हेर्नुहोस् है, फोर एबी इन्टु ए स्क्वायर यहाँ फोर ए क्युब बी हुन्छ है। त फोर एबी इन्टु ए स्क्वायर गर्दा माइनस फोर ए क्युब बी हुन्छ, यसमा नचुकिनु होला, हेर्नुहोस् त माइनस फोर एबी इन्टु बी स्क्वायर माइनस फोर एबी क्युब निस्क्यो, माइनस फोर एबी इन्टु प्लस ए स्क्वायर माइनस फोर ए क्युब बी निस्किन्छ है। त यति भइसकेपछि बी स्क्वायर माइनस ए स्क्वायर
अनि बी स्क्वायर प्लस ए स्क्वायर आउँछ। हामी अब माइनस फोर एबी कमन लिउँ। माइनस फोर एबी कमन लिने हो भने अब यो यसमा बाँकी हुन्छ बी स्क्वायर, यो माइनसमा प्लस बाँकी हुन्छ, अनि यहाँ चाहिँ ए स्क्वायर बाँकी हुन्छ। मैले माइनस कमन लिने धेरैवटा मेरो अल्जेब्रिक फ्र्याक्सनका भिडियोहरूमा लेखेको छु, त्यो सबै भिडियो हेर्नुहोला है, माइनस कसरी कमन लिइन्छ भनेर। हेर्नुहोस् त, माइनस कमन लियो भने यो जुन माइनस छ त्यो चाहिँ प्लस भन्छ, प्लस बी स्क्वायर होइन, माइनसहरू प्लस भन्छ। हेर्नुहोस् है, यसरी हुन्छ। माइनस भनेको हजुरहरूको माइनस इन्टु प्लस गरेर बनेको हुन्छ। हजुरले माइनस कमन लिने हो भने प्लस बाँकी हुन्छ है, त्यसरी हेर्नुहोस् त। माइनस कमन लिइसक्यो हामीले, प्लस बी स्क्वायर बाँकी है त, माइनस कमन लिइसक्यो प्लस बाँकी छ, प्लस ए स्क्वायर है त। यति भइसकेपछि बी स्क्वायर प्लस ए स्क्वायर, बी स्क्वायर प्लस ए स्क्वायर निस्किन्छ, अनि माइनस फोर एबी डिभाइडेड बाई हाम्रो बी स्क्वायर माइनस ए स्क्वायर हुन्छ। फेरि पनि हामी बी स्क्वायर माइनस ए स्क्वायरबाट एलसिएम कि माइनस कमन लिने हो भने माइनस माइनस बी स्क्वायर अनि यो प्लस ए स्क्वायर हुन्छ है त। इजिकल टु माइनस र माइनस काटिन्छ, फोर एबी है डिभाइडेड बाई ए स्क्वायर माइनस बी स्क्वायर हाम्रो आन्सर भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ, र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका हुन्छौँ, र हाम्रो मेन उद्देश्य भनेको हजुरहरूलाई कन्फिडेन्ट बिल्डअप गराउने हो, र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूको साथ र सहयोग हामीले पाउँछौँ है त। यदि भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।